लामो संक्रमण कालपछि देशमा एउटा ऐतिहासिक एउटा नयाँ युगको थालनी भयो। यो नयाँ युगको थालनी गर्न सम्माननीय प्रधानमन्त्रीज्यूको अहम भूमिका रहेको हामीले महसुस गऱ्यौँ, किनभने सबैले चुनाव चाहिँ नहोला कि भन्ने अवस्थामा सबैजनाले सशङ्कित भइरहेको अवस्थामा चाहिँ यो चुनाव सफलतापूर्वक सम्पन्न भएकोमा ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले उहाँले निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु भएकोमा र सँगसँगै अबका दिनमा अहिले हाम्रो चुनावको परिणाम हेर्दाखेरि दोस्रो ठुलो दलको रूपमा देखिएको छ र अब बन्ने सरकारलाई पनि उहाँको सहयोग सकारात्मक सहयोग र खबरदारी पनि रहनुपर्छ, किनभने भोलि काम गर्दै जाँदाखेरि अब धेरै खालका शङ्का उपशङ्काहरू गरिरहेको अवस्थामा उहाँको सकारात्मक भूमिका रहोस् भन्ने पनि हामीले उहाँसँग आग्रह गरेका छौँ र उहाँले भन्नुपर्छ प्रजातान्त्रिक पद्धतिमा चलेको पार्टी हो त्यो, हामी यो जसरी नै यसमा कुरा गर्छौँ र विशेष गरेर हामी लघु घरेलु साना उद्योगीहरू जस्तै सरकारबाट सबै क्षेत्रबाट ओझेलमा परिरहेको अवस्थामा चाहिँ हामीले चाहन्छौँ कि अब थाहा छ किन कठिन परिस्थिति थियो, अझै पनि एक वर्षसम्म हामीलाई काम गर्ने वातावरण बन्न गाह्रो होला किनभने यसका पूर्वाधारहरू विकास गर्नुपर्ने आवश्यकता छ। यो कुरामा पनि सरकारले जतिसुकै राम्रो काम गर्न खोज्यो भने पनि यदि प्रतिपक्षले सकारात्मक सहयोग नगरेको खण्डमा त्यो कामहरू स्मुथली जान सक्दैन, त्यसले पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ठुलो पार्टीको हिसाबले पनि उहाँलाई चाहिँ हामीले आग्रह गऱ्यौँ कि भोलिका दिनमा पनि यहाँको देश र जनताको लागि चाहिँ यहाँहरूको सकारात्मक सहयोग रहोस् भन्ने आग्रह गर्नलाई हामीले उहाँलाई भेट्न आएका थियौँ र उहाँको सकारात्मक हामीलाई आश्वासन प्राप्त भयो।